हेलो साथीहरु तपाईलाई स्वागत छ युट्युब च्यानलमा तपाईको मोबाइलमा चाहिँ टावर नआएर दिक्क भएको छ कहिले थोरै थोरै टावर कहिले धेरै धेरै टावर आको छ र फोन कल पनि राम्रोसँग हुँदैन त्यसो भने तपाई यो भिडियो हेर्नुस् हामी तपाईलाई त्यसको सोलुसन देखाउने छौ तपाईको मोबाइलमा टावर कम्ती आएको छ भने तपाई चाहिँ एउटा ट्रिक अपनाउन सक्नुहुन्छ त्यो ट्रिक म तपाईलाई देखाउँछु सर्वप्रथम तपाई आफ्नो मोबाइलको सेटिङमा जानुहोस् गएपछि तपाई यहाँ हान्नुहोस् स्टार ह्यास 46 36 ह्यास स्टार यो कोड हान्नुपर्ने हुनेछ मैले तपाईलाई देखाए स्टार ह्यास 46 36 ह्यास स्टार ह्यास अनि अब फेरि स्टार गर्दिनुस् स्टार दबाउने बित्तिकै तपाई कहाँ पुग्नुहुनेछ भन्दाखेरि नयाँ सेटिङमा पुग्नुहुनेछ सेटिङमा पुगेपछि तपाईँको यहाँ फोन इन्फो भनेर भनिएको छ फोन इन्फोमा गयो भने यहाँ जिएसएम ओन्ली भनेर लेखिएको छ जिएसएम ओन्ली भनेर यो जिएसएम भनेको चाहिँ तपाईँको चाहिँ 2G भन्दा नि सानो नेटवर्क हो अनि सिडिएमए भनेको चाहिँ तपाईँको 2G हो अनि तपाईँको यालटी भनेको चाहिँ 4G हो अनि सिडिएमए भनेको चाहिँ 3G हो यो जिएसएम भनेको चाहिँ 2G हो अहिले चाहिँ मैले मेरो सेटिङ नेटवर्क जिएसएम युज गरेर राखेको छु किनभने मैले चाहिँ वाइफाई धेरै जसो युज गर्ने भएको कारणले इन्टरनेटको लागि धेरै जसो वाइफाई युज गर्ने भएको कारणले मैले चाहिँ जिएसएम सिलेक्ट गरेर राखिरहेको छु किनकि मैले फोन मात्रै युज गर्छु फोन कलिङ मात्रै कलिङको लागि कलिङ प्रपोजको लागि मात्रै मैले युज गर्ने भएको कारणले अनि यदि अनि तपाईँ अब अर्को चिज मैले चाहन्छु हुन्छ अनि तपाईँको टावर चाहिँ आइरहेको छैन भन्दा किन आउँदैन भन्दाखेरि यहाँ मैले देखाउने छु एलटी र डब्लुसिडिएमएमा राख्नुहोस् तपाईँको आफ्नो मोबाइलको सेटिङ तपाईँको पुरानो डिफल्ट चाहिँ एलटी र डब्लुसिडिएमएमा हुन्छ त्यो हुँदाखेरि चाहिँ तपाईँको एलटी र एलटी भनेको 4G नेटवर्क चाहिँ तपाईँको चाहिँ जहीँ तहीँ भइरहेको हुँदैन जुनसुकै ठाउँमा पनि तपाईँको 4G नेटवर्क चाहिँ भइरहेको हुँदैन एलटी नेटवर्क यदि तपाईँ कुनै अब साँगुरो ठाउँमा कुनै अँध्यारो जग्गामा कुनै अब जङ्गलहरूमा कतै अब बाटोमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले या 4G नेटवर्क चाहिँ प्रोपरली पाउन सक्नुहुँदैन त्यस कारणले तपाईँले अब कुरा गर्नलाई तपाईँको चाहिँ फोन कल गर्नलाई चाहिँ तपाईँको चाहिँ दिक्कत हुनेछ किनकि आवाज अड्किअड्की आउनेछ यस कारणले तपाईँलाई 4G भन्दा सानो मतलब फैलिएको नेटवर्क भनेको चाहिँ के छ त एलटी भन्दा अर्को भन्दाखेरि सिडिएमए छ होइन सिडिएमए अथवा जिएसएम अथवा सिडिएमए नेटवर्कबाट राख्न सक्नुहुन्छ मैले सिडिएमए ओन्ली गरायो भने चाहिँ हामी मेरो 3G नेटवर्कमा आउँछ 3G नेटवर्कमा चाहिँ तपाईँले आरामले टावर आउँछ यदि तपाईँको 3G नेटवर्कमा गर्दा पनि तपाईँको टावर आएन भने चाहिँ तपाईँले जिएसएम ओन्ली गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 2G नेटवर्कमा आउँछ 2G नेटवर्क भनेको चाहिँ अहिलेको प्रपर जहीँ तहीँ फैलिएको नेटवर्क हो जस्तो कुना काप्चारमा पनि 2G नेटवर्क चाहिँ तपाईँले पाउनुहुनेछ बुझ्नुभयो नि यदि तपाईँले एलटी गर्दा तपाईँको सिलेक्ट गर्दाखेरि चाहिँ एलटी ओन्ली भनेर सिलेक्ट गर्दाखेरि चाहिँ तपाईँको टावर कम्ती छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डब्लुसिडिएमए ओन्ली गर्नुहोस् तपाईँको 3G नेटवर्कमा कभरेज हुन्छ 3G नेटवर्क गर्दाखेरि तपाईँको टावर त्यति आउँदैन त्यति कुरा भएन थोरै टावर छ भने चाहिँ तपाईँले जिएसएम ओन्ली गर्नुहोस् यो चाहिँ 2G नेटवर्क हो 2G नेटवर्क चाहिँ तपाईँबाट पक्का पनि आउनेछ र तपाईँले आरामले कुरा गर्न पाउनुहुन्छ घरमा फोन गर्न पाउनुहुन्छ आफ्नो साथीभाइ आफन्तहरूलाई यदि तपाईँ टावर कम्ती हुने ठाउँमा हुनुहुन्छ भने तापनि यो भिडियोलाई तपाईँलाई राम्रो लाग्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब पनि पक्कै पनि गर्नुहोला भन्न चाहन्छु किनकि हामी आउने भिडियोमा यस्तै नयाँ नयाँ ट्रिक्सहरू लिएर आउनेछौँ